कहाँ छटा 5000 भन्नु न हामीले त्यो देखाउँ ल 5000 छटाउन थाहा पायो भने हामी कारबाही गर्छौं नि कसले चाहिँ ल्यायो भन्नु त हामी आफै हामी नियमित गर्ने क्रममा यो मङ्गला बारेमा चाहिँ मैले धेरै ग्राहकहरू सन्तुष्ट यो 1500 रुपैयाँ दिनु हुँदो रहेछ अनिखेर मैले मिलाएर होइन तपाईँले यो औषधि हालेर तपाईँ सर्विस चार्ज लेख्नुहोस् 500 रुपियाँ भन्दा पनि लिनु पाउनु होइन यो म दिँदिनँ कि सर नगरपालिकाले काम गरिदिनु पर्छ नगरपालिकाले नै काम गर्छ प्रत्येक मेडिकलमा चाहिँ यो नियम लागू हुनुपर्छ एउटामा मात्रै होइन तपाईँले भोलिदेखि लिनुभयो भने पनि त्यसरी तपाईँलाई चाहिँ छैन नियम कानुन छैन हाम्रो प्रेस्टिज छैन सर नगरपालिकामा बोलाएर एक दिन मिटिङ गराउन सक्नु भने एक घन्टा सूचना दिन्छौँ त हामी तपाईँलाई कसले पठाएँ यहाँ तपाईँहरूलाई हामी आफै आएको नगरपालिकाबाट आएको सूचना सभामा पनि अस्ति नगरपालिका सूचना निकालिसकेको छ अस्ति नेटको सूचना निकालेको छ अरे बाबु हामी आफै गयो नि हामीले परिचय गरेर आउनु परेन जस्तै अब भर्खर उहाँले हिँड्दाखेरि त के जानु परेन हामीले कम्प्लेन गर्दा गुनासो राख्नु गुनासो राख्नुहोस् न ठिकै छ भने नि तर मैले चाहिँ कतिमा लगाएको कम्प्लेन आएको होइन थुप्रैले भनेको छन् ठिकै छ नि त तपाईँले के के गरिराख्नु भएको छ मलाई सुनाउँछन् हजुरको ग्राहकहरूले ठिक छ उहाँको म पनि यति होइन मान्छे आफू सही हुनुपर्छ कि सही कुरो होइन सर तपाईँसँग दुश्मनी होइन यहाँ पेसालाई दुश्मनीको कुराले गर्नु हुँदैन क्लियर गर्नुहोस् है मर्यादित पेसा हो मर्यादित पेसा मर्यादित पेसाको तरिकाले जानुपर्ने हुन्छ तपाईँले भने व्यक्तिगत तपाईँ यहाँ ल्याएको खाइराख्नु भएको छ मेडिकल पर्सनल खोलेर पनि बस्नु पाउने हो दोस्रो कुरा तपाईँ यो चाहिँ यो त दिँदैन नि त नेपाल सरकारले त तपाईँहरू कस्तो मान्छे बोकेर हिँड्नु भएको छ त्यहाँ त्यो कुरा बुझ्नुहोस् प्रश्न यहाँ चाहिँ अहिले गम्भीर प्रश्न पनि आएको छ होइन उहाँले त पाउनुहुन्न नि त उहाँको कम्प्लेनहरू पनि भनिदिनु न त तपाईँको कम्प्लेन त आइसक्यो उहाँको पनि भन्नु छ भने उहाँकोमा पनि अब हेर्नुहुन्छ हामी नियम अनुसार कानुन अनुसार चल्नेलाई पेल्ने ठाउँ होइन यो जसले मिस्टेक गरेछ त्यही मान्छे लिएर हेर्नु भएको छ तपाईँहरू त्यही भएर म पताउँदिनँ तपाईँहरूलाई कसले पठाएँ तपाईँहरूलाई यहाँ अनुगमन गर्नुहुन्छ